Dear students and dear friend, welcome all of you. Okay. Today I am, according to your suggestion, today I am going to make a video about the issue of share other than cash. Issue of share other than cash, which is related with the grade 12 NAV board of Nepal. ओके यो सेयरको बारेमा कुराकानी गर्दाखेरि अब यो जोइन्ट स्टक कम्पनीसँग रिलेटेड कुरा हो। जोइन्ट स्टक कम्पनीले के गर्छ भने तपाईहरुले थाहा नै होला, जोइन्ट स्टक कम्पनी needs huge amount of money and that amount of money is fulfilled by the issuing of share and debenture. जोइन्ट स्टक कम्पनीले धेरै पैसाको खाँचो पर्छ र त्यो पैसा चाहिँ कम्पनीले आफ्नो शेयर र डिबेन्चर इस्यु गरेर कलेक्ट गर्छ क्या। र अब यो शेयरको कुरा गर्दाखेरि यो ग्रेड 12 मा के छ भने शेयरको बारेमा दुईटा टपिक छ। एउटा इस्यु अफ शेयर फर क्याश, अर्को चाहिँ इस्यु अफ शेयर फर अदर देन क्याश। एउटा इस्यु अफ शेयर फर क्याश, अर्को चाहिँ इस्यु अफ शेयर फर अदर देन क्याश। आज हामी कुरा गर्नेछौँ इस्यु अफ शेयर अदर देन क्याश। यदि तपाईहरु चाहनुहुन्छ भने अर्को भिडियोमा म इस्यु अफ शेयर फर क्याश को भिडियो बनाउँछु। इस्यु अफ शेयर अदर देन क्याश, इस्यु अफ शेयर अदर देन क्याश को बारेमा आज कुरा गर्नेछौँ। इस्यु अफ शेयर अदर देन क्याश को बारेमा आज कुरा गर्नेछौँ। यो के कुरा हो भने इस्यु अफ शेयर अदर देन क्याश, एउटा कम्पनीले शेयर इस्यु गर्छ। एउटा कम्पनीले शेयर इस्यु गर्छ, किन इस्यु गर्छ भने टु टेक ओभर द अनदर कम्पनी क्या। एउटा कम्पनीले शेयर इस्यु गरेर अर्को कम्पनीले टेक ओभर गर्छ भनेको एउटा कम्पनीले शेयर इस्यु गरेर अर्को कम्पनी किन्न खोज्छ है। एउटा कम्पनीले शेयर इस्यु गरेर अर्को कम्पनी किन्न खोज्छ, यो त्योसँग रिलेटेड हो। अब त्यो किन्नु भने टेक ओभर गर्यो भने त्यसको जर्नल बनाउनु पर्छ। त्यो टेक ओभर गर्दाखेरिको जर्नल के हुन्छ त? यो टेक ओभर गर्ने बेलामा एउटा कम्पनीले अर्को कम्पनीलाई किन्छ है। त किन्ने बेलामा सट्टामा उसले के दिन्छ त? शेयर दिन्छ। क्याशको सट्टामा शेयर दिन्छ। अफ कोर्स जस्तो हामी यो पेन किन्छौँ, पेन किने बापत हामी उसलाई के दिन्छौँ त? क्याश दिन्छौँ। तर यसमा के हुन्छ, एउटा कम्पनीले अर्को कम्पनीको एसेट्स र लायबिलिटी जे जति हुन्छ त्यसलाई टेक ओभर गर्छ र उसलाई टेक ओभर गरिसकेपछि आफ्नो बनाइसकेपछि त्यसलाई क्याश नदिएर के दिन्छ? शेयर दिन्छ। त शेयर यो टेक ओभर गर्ने बेलामा एउटा कुन हुन्छ? पर्चेजिङ कम्पनी। पर्चेजिङ कम्पनी भनेको त्यो कम्पनी हो जसले किन्दैछ र अर्को कम्पनी हुन्छ भेन्डर कम्पनी। भेन्डर कम्पनी त्यो कम्पनी हो जो बिक्री हुँदैछ क्या। यो पर्चेजिङ कम्पनीले यो कम्पनीलाई किन्छ। जस्तो कि ए कम्पनी लिमिटेड took over the assets and liabilities of B company limited. In this case, A company limited is the purchasing company and B company limited is the vendor company. यस्तो बिजनेस एउटा कम्पनीले अर्को कम्पनीको पुरै एसेट्स एन्ड लायबिलिटीजलाई टेक ओभर गर्दाखेरिको कस्तो जर्नल बन्छ त? त्योसँग रिलेटेड कुरा यो इस्यु अफ शेयर अदर देन क्याश है। इस्यु अफ शेयर अदर देन क्याश त्योसँग रिलेटेड कुरा छ। ल अब यसको बारेमा जर्नलको रुल तपाईहरुलाई थाहा छँदैछ। एसेट्सको कुरा हो। जर्नलमा के हुन्छ? एसेट्स, एक्सपेन्सेस एन्ड लसेसको कुरा हो। क्यापिटल एन्ड लायबिलिटीज को कुरा हो। अर्को इन्कम एन्ड गेनको कुरा हो। यदि तपाईले मेरो फर्स्ट भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नु होला। त्यसमा जर्नलको मैले रुल बताएको छु हैन। जर्नलको रुल के हो? व्हेन एसेट्स इन्क्रिज हुँदाखेरि दैट मस्ट बी डेबिट and when assets decrease that must be credit and vice versa in the case of capital and liabilities. When the capital and liabilities increases that must be credit and when the capital and liabilities decreases that must be debit. And all expenses and losses debit, incomes and gain credit. अझै सर्टकटमा भन्ने हो भने एसेट्सलाई डेबिट पनि गरिन्छ यो च्याप्टरमा र क्यापिटल एन्ड लायबिलिटीजलाई क्रेडिट गरिन्छ यो च्याप्टरमा। एक्सपेन्सेस एन्ड लसेस, इन्कम एन्ड गेनको कुरा आउँदैन।
ल अब योसँग सम्बन्धित केही क्वेश्चनहरू हेरौँ हैन. सम अफ द क्वेश्चन्स. Okay, some of the question are like this. A company limited issued 10,000 shares of rupees 100 each at a premium of 20% to purchase the following assets and liabilities of B company limited. भनेको यो क्वेसन के भन्दैछ भने ए कम्पनी लिमिटेडले इस्यु गर्यो 10,000 सेयर्स अफ रुपिज 100 इच एट अ प्रिमियम अफ 20%. सेयरको प्राइस 100 थियो, त्यसलाई कतिमा इस्यु गर्दैछ 20% प्रिमियममा. भनेको 100 को 20% 20 भनेको 100 को सेयर 120 मा बिक्री गरेर के गर्दैछ एउटा कम्पनीलाई बी कम्पनी लिमिटेडलाई टेक ओभर गर्दैछ. बी कम्पनी लिमिटेडसँग मेसिनरी 8 लाखको थियो, सन्ड्री क्रेडिटर्स थियो 2 लाखको, लोन थियो 3 लाखको, फर्निचर 3 लाखको, सन्ड्री डेप्टर्स 5 लाखको थियो. ए कम्पनी लिमिटेडले यो बी कम्पनी लिमिटेडसँग भएको कुराहरू सबै टेक ओभर गर्यो र सट्टामा उसलाई के दियो, त्यो क्यास नदिएर उसलाई के दियो 10,000 सेयर दियो. 100 रुपियाँको सेयर 120 रुपियाँमा इस्यु गरेर यो कुराहरू टेक ओभर गर्यो. यसको रिक्वायरमा के छ, जर्नल इन्ट्रिज. तो यसको अब जर्नल इन्ट्रिज के कसरी बनाउने, तो यसको जर्नल इन्ट्रिज बनाउनको लागि फर्मेट बनाऊ र गरौँ त. जर्नल इन्ट्रिज डेट पार्टिकुलर्स LF डेबिट रुपीज एंड क्रेडिट रुपीज. अब यसमा के गर्नुपर्छ, ए कम्पनी लिमिटेडको जर्नल बनाउनुपर्छ. किनकि ए कम्पनी लिमिटेडले अर्को बी कम्पनी लिमिटेडलाई टेकअप गर्दैछ. यसको ए कम्पनी लिमिटेडको पोइन्ट अफ भ्यूबाट जर्नल बनाउनुपर्छ. तो ए कम्पनी लिमिटेडले के मेसिन पर्चेज गर्यो, सन्ड्री क्रेडिटर्स, लोन, फर्निचर, सन्ड्री डेप्टर्सहरू सब पर्चेज गर्यो भनेपछि अब यो मेसिन एसेट्स हो हैन. त्यसो भए एसेट्स बिजनेसमा के भयो, इन्क्रिज भयो. मेसिन इन्क्रिज भयो भने द्याट मस्ट बी डेबिट. त्यसैले मेसिनरी अकाउन्ट डेबिट by the amount of 8 lakh. अर्को सन्ड्री क्रेडिटर्स नदर एसेट्स, दिस इज द लाइबिलिटीज, देन इट मस्ट बी द क्रेडिट. फर्स्ट अफ ऑल राइट टू बी एसेट्स. ओके, लोन इज also liabilities. Furniture is the assets will be increased, then it must be debit. Furniture account debit by the amount of 3 lakh. And another one is sundry debtors. Yes, debtors is also assets. डेप्टर्स भनेको बिजनेसले जोसँग पैसा पाउँछ त्यसलाई एसेट्स, त्यो हो क्या डेप्टर्स भनेको. कस्टमर लाइक एज कस्टमर क्या, त त्यो पनि आउन बाँकी पैसा हो, त्यो पनि एसेट्स मानिन्छ. सन्ड्री डेप्टर्स अमाउन्ट 55 लाख. सन्ड्री डेप्टर्स अकाउन्ट डेबिट 5 लाख. अब त्यसपछि सबै एसेट्सहरूको डेबिट गरिदिए हैन. अब एक लाइन छोडेर अर्को लाइबिलिटीजको आइटम लेख्नुहोस्. लोन. अब बिजनेसमा के भयो, बिजनेसले अर्को कम्पनीलाई टेक ओभर गर्दाखेरि अब लोन पनि किन्यो हैन. लोन किन्दाखेरि अब त्यो बिजनेस ए कम्पनी लिमिटेडमा के भयो, लोन इन्क्रिज भयो. त लोन इज द लाइबिलिटीज, व्हेन लाइबिलिटीज इन्क्रिज द्याट मस्ट बी क्रेडिट. त्यसैले लोनलाई क्रेडिट गरौँ टु लोन अकाउन्ट 3 लाख. Another liabilities is sundry creditors. सन्ड्री क्रेडिटर्स पनि लाइबिलिटीज हो. यो डेप्टर्सको उल्टो हो क्रेडिटर्स. क्या तिर्नु पर्ने पैसालाई क्रेडिटर्स भन्छ है. अब यो पनि लाइबिलिटीज इन्क्रिज भयो. यो बिजनेसमा के भयो त, लाइबिलिटीज इन्क्रिज भयो. लाइबिलिटीज इन्क्रिज हुँदाखेरि द्याट मस्ट बी क्रेडिट. त्यसैले यो सन्ड्री क्रेडिटर्सलाई क्रेडिट टु सन्ड्री क्रेडिटर्स अकाउन्ट अमाउन्ट 2 लाख. अब यति गरिसके पछाडि के गर्ने भने, यति गरिसके पछाडि
अब यहाँ ए कंपनी लिमिटेडले बी कंपनी लिमिटेडलाई किन्दैछ भनेपछि बी कंपनी लिमिटेड इज द गिवर इन दिस केस, यस अर नो? यस, अफ कोर्स बी कंपनी लिमिटेड इज द गिवर इन दिस केस and giver must be credit, as you have already know. Debit the receiver, credit the giver. We record all the transactions from A company limited point of view. In this case B company limited is the giver, that's why B company limited should be credit to B company limited account. अब क्रेडिट हुन्छ कति रुपियाँले, यो कतिको गिभर हो त हैन? अब यसलाई कति रुपियाँ भनेपछि कति रुपियाँमा, यो भनेको पर्चेज प्राइस हो। कति ए कंपनी लिमिटेडले बी कंपनी लिमिटेडलाई कति रुपियाँमा किन्यो त? एउटा वर्किङ नोट हेर्नुस्। ए कंपनीले बी कंपनीलाई कति रुपियाँमा किन्यो त हैन? त ए कंपनीले कतिवटा सेयर दियो, यसलाई भन्छ पर्चेज प्राइस। 10,000 वटा सेयर थियो हैन? तर कंपनीले कतिमा इस्यु गर्दैछ? 100 सेयरको प्राइस हो, तर इस्यु चाहिँ कतिमा गर्दैछ? प्रिमियम अफ 20%। इट मिन्स 120 मा इस्यु गर्दैछ। त 10,000 इन्टु 120 द्याट इज रुपिज 1212345 मिन्स 12 लाख। 12 लाखमा ए कंपनी लिमिटेडले यो सबैलाई टेक ओभर गरिहाल्यो बी कंपनीले, त्यसैले 12 लाख रुपिज। अब यति गरिसकेपछि कि त डेबिटमा पुग्दैन कि त क्रेडिटमा पुग्दैन। डेबिटमा पुगेन भने हामी गुडविल लेख्छौँ, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ लेख्छौँ। अब कता पुगेन? 12 लाख, यहाँ 80 अमाउन्ट ठुलो छ, यहाँ 8 र 3 11, 8 र 3 11 लाख, 11 and 5 16 लाख अनि 16 लाख छ यता। 12 र 2 14, 14 र 3 17 लाख छ। डेबिटमा पुगेन, 1 लाख कम्ती छ, त्यसैले गुडविल एकाउन्ट थपेको पैसाले एकाउन्टमा ब्यालेन्सिङ फिगर गुडविल एकाउन्ट डेबिट भयो। अनि कतिले पुगेन? 1 लाख। यो भनेको यो बिजनेसले अब एक्स्ट्रा पैसा गुडविलको लागि तिरेको छ क्या। उसको भ्याल्यु भन्दा बढी ए कंपनी लिमिटेडले बी कंपनी लिमिटेडको भ्याल्यु जति थियो त्यो भन्दा बढी पैसा तिरेको छ भने के को लागि बढी तिर्यो त? गुडविलको लागि बढी तिरेको। अब यसको न्यारेसन लेखौँ। बीइङ एसेट्स एन्ड लायबिलिटीज टेकन ओभर of B company limited, being assets and liability taken over of B company limited। अब यो एसेट्स एन्ड लायबिलिटी टेकन ओभर गरौ। अब सेकेन्ड इन्ट्री बनाउनु पर्छ। अब अहिले त यसलाई सेयर दिएको छैन, अब ए कंपनी लिमिटेडले सेयर दिन्छ उसलाई। अब बी कंपनी लिमिटेड रिसिभर हुन्छ किनकि उसले आफ्नो सामानहरू बिक्री गरेको छ। अब रिसिभ गर्नु पर्यो। अहिले यो चाहिँ बी कंपनी लिमिटेड के हो? गिभर हो। अहिले यो आफ्नो सामानहरू ए कंपनी लिमिटेडलाई दिँदैछ। अब बी कंपनी लिमिटेडले अब आफ्नो सामानहरू बिक्री गर्यो भने अब यसले केही न केही त रिसिभ गर्छ। त के रिसिभ गर्छ? सेयर रिसिभ गर्छ। त बी कंपनी लिमिटेड रिसिभर हुन्छ, डेबिट हुन्छ। यहाँ क्रेडिट फर्स्ट इन्ट्रीमा, सेकेन्डमा डेबिट। बी कंपनी लिमिटेड एकाउन्ट डेबिट कति एमाउन्ट? सेम एमाउन्ट 12 लाख। यो एमाउन्ट र यो एमाउन्ट अलवेज सेम हुन्छ। अब क्रेडिटमा के हुन्छ? अब ए कंपनी लिमिटेडले के गर्छ? सेयर इस्यु गर्छ। बी कंपनीलाई सेयर दिँदाखेरि ए कंपनी लिमिटेडको के हुन्छ? क्यापिटल राइज हुन्छ। सेयर इस्यु गर्दाखेरि ए कंपनी लिमिटेडको के हुन्छ? क्यापिटल राइज हुन्छ। एन्ड व्हेन क्यापिटल राइज द्याट मस्ट बी द डेबिट, द्याट मस्ट बी द क्रेडिट हो कि हैन? क्यापिटल राइज हुँदाखेरि के हुन्छ? द्याट मस्ट बी क्रेडिट। त्यसैले क्यापिटललाई के गर्नु पर्यो? क्रेडिट। कुन क्यापिटल त? सेयर क्यापिटल टु सेयर क्यापिटल। कतिवटा सेयर? 10,000 वटा सेयर छ, एउटाको प्राइस 100। यसमा सेयर क्यापिटलमा 100 नै लेख्ने हो। त्यो 20 रुपिस एक्स्ट्रा गरेको छु, त्यो उसको इन्कम हो क्या, उसको प्रॉफिट हो, ए कंपनीको प्रॉफिट हो। त्यसलाई छुट्टै देखाउनु पर्छ। 10,000 इन्टु 100 10 लाख। 10 लाख। अब 20 रुपी 1 सेयरमा 20 रुपिज इन्कम पनि भएको छ ए कंपनी लिमिटेडले, एन्ड इन्कम मस्ट बी क्रेडिट।
द्याट इज द रुल्स अफ एकाउन्ट। त्यसैले त्यो इन्कमको नाम के हो? सेयर प्रिमियम। टु सेयर प्रिमियम। सेयर प्रिमियम कति? 10,000 वटा सेयर थियो, एउटामा 20 रुपियाँ भनेपछि 10,000मा 10,000 सेयरवटामा 10,000 इन्टु 20 गर्दाखेरि 2 लाख। 10 लाख 2 लाख 12 लाख, here also 12 lakh equal being share issued at premium to B company limited। यो हो फर्स्ट नम्बरको जर्नल इन्ट्री। यसमा 2 टाइप्सको क्वेसन आउँछ। यो एकाउन्टिङ फर सेयर अदर देन क्यासमा हैन, ग्रेड 12 एनइबी बोर्डको मा 2 टाइप्सको क्वेसन आउँछ। एउटा क्वेसन के हुन्छ, एउटा कम्पनीले अर्को कम्पनीले टेक ओभर गर्दाखेरि कि त कहिलेकाहीँ अब यो जस्तो कि यो क्वेसनमा के दिएको छ, उसलाई कतिवटा सेयर दियो सट्टामा हैन। यसमा जस्तो कि 10,000 सेयर 10,000वटा सेयर दियो र यो कुराहरू टेक ओभर आफ्नो बनायो। र अर्को क्वेसनमा के हुन्छ, ए कम्पनीले बी कम्पनीलाई टेक ओभर गर्दाखेरि उसलाई सेयर नदिएर के भन्छ, यति रुपियाँ बराबरको चाहिँ सेयर दियो क्या, त्यतिखेर एमाउन्ट दिएको हुन्छ, सेयर आफै निकाल्नुपर्छ। तर यो क्वेसनमा के हो भने सेयर दिएको छ हैन, एमाउन्ट आफै निकाल्यो, 12 लाख भयो रुपिज है। र अर्को क्वेसनमा के हुन्छ, एमाउन्ट दिएको हुन्छ, यो नम्बर अफ सेयर आफै निकाल्नुपर्छ। त्यही 2 टाइप्सको क्वेसन आउँछ। यो फर्स्ट नम्बरको क्वेसन चाहिँ सेयर दिएको छ, अर्को नम्बरको क्वेसनमा चाहिँ सेयर नम्बर अफ सेयर दिएको हुँदैन, एमाउन्ट दिएको हुन्छ, त्यसलाई हामी सेयरमा कन्भर्ट गर्छौँ। कतिवटा सेयर हो त, त्यो बराबर कतिवटा सेयर हो। जस्तो कि 2 नम्बरको क्वेसन हेर्नुहोस्, ए कम्पनी लिमिटेड टुक ओभर द फलोइङ एसेट्स एन्ड लायबिलिटिज of the B company limited at an agreed purchase price of 6,30,000। ए कम्पनीले बी कम्पनीलाई पर्चेज गर्यो, आफ्नो बनायो, यति रुपियाँ दिएर बी कम्पनीलाई यति रुपियाँ दियो, 6,30,000। एमाउन्ट चाहिँ दिएको होइन, यति बराबरको सेयर चाहिँ दिएको क्या, यति रुपियाँमा चाहिँ किन्यो क्या। ए कम्पनीले चाहिँ बी कम्पनीलाई किन्दैछ 6,30,000मा। बी कम्पनी लिमिटेडसँग के थियो, बिल्डिङ थियो 5 लाखको, क्रेडिटर्स थियो 80,000को, आउटस्ट्यान्डिङ एक्सपेन्सेस थियो 20,000को, र मेसिनरी थियो 2 लाखको, डेप्टर्स थियो 80,000को। यो सबै यो बी कम्पनीसँग भएको कुराहरू ए कम्पनीले पर्चेज गर्यो र सट्टामा उसलाई के दियो, 6,30,000 बराबरको सेयर दियो। त अब यसको द कम्पनी इस्युड फुल्ली पेड इक्विटी सेयर अफ रुपिज 100 इच। 100 इच भनेको एउटा सेयरको दाम 100 इच हो। एट 10% डिस्काउन्ट, यहाँ चाहिँ सेयर केमा डिस्काउन्टमा इस्यु गर्दैछ। फर द पेमेन्ट अफ पर्चेज कन्सिडरेसन, यति रुपियाँ तिर्नको लागि सेयर दिँदैछ है, 10% डिस्काउन्टमा दिँदैछ। त्यसो भए यसको जर्नल इन्ट्रिज के हुन्छ, बनाउनु पर्यो हैन। त्यो जर्नल इन्ट्रिजको फेरि यो 1 नम्बरको हो र अब 2 नम्बरको बनाउँ। यतै अच्छा, डेट पार्टिकुलर्स LF डेबिट रुपीज एन्ड क्रेडिट रुपीज। यो क्वेसनमा के, ए कम्पनी लिमिटेड पर्चेजिङ कम्पनी हो, बी कम्पनी लिमिटेड भेन्डर कम्पनी हो है। यो यदि नाम नदिएको भए, जस्तो यो क्वेसनमा यो एन्ड लायबिलिटिज अफ बी कम्पनी लिमिटेड नाम नदिएको भए यहाँ बी कम्पनी लिमिटेडको ठाउँमा भेन्डर कम्पनी लेख्थ्यौँ हामी। बी कम्पनी लिमिटेडको ठाउँमा के लेख्थ्यो, भेन्डर कम्पनी, नाम नदिएको भए। तर नाम दिएको छ, त्यही नाम लेख्नु पर्यो। अब गर्दाखेरि हामी रेकर्ड कसको पोइन्ट अफ भ्यूबाट गर्छौँ भने ए कम्पनी लिमिटेडको पोइन्ट अफ भ्यूबाट। ए कम्पनी लिमिटेडले यो कुरा पर्चेज गर्यो 6,30,000मा हैन। त यो बिल्डिङ भयो, ए कम्पनी लिमिटेडमा बिल्डिङ आयो, मेसिनरी आयो, डेप्टर्स आयो, क्रेडिटर्स आयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस आयो, यो आयो भने यसको जर्नल के हुन्छ, बिल्डिङ एसेट्स इन्क्रिज भयो त्यो ए कम्पनीमा, द्याट एसेट्स मस्ट बी डेबिट अकॉर्डिङ टु द रुल्स अफ अकाउन्ट। द बिल्डिङ अकाउन्ट डेबिट बिकज बिल्डिङ इज एसेट्स। बिल्डिङ अकाउन्ट डेबिट, value 5 lakh। Another assets is machinery 2 lakh, machinery rupees 2 lakh। Then machinery account debit amount 2 lakh।
Another assets is creditors, another says it is liability. Debtors is also assets. Yes. Debtors account debit amount 80,000. 80,000. Another outstanding expenses is the liabilities. आउटस्ट्यान्डिङ एक्सपेन्सेस लाइबिलिटिज हो, किनकि यो भनेको के हो, एक्सपेन्सेस तिर्न बाँकी छ क्या, तिर्न बाँकी कुरा रेस्पोन्सिबल, वी आर लाइबल टु पे क्या, त्यसैले यो के हो, लाइबिलिटिज हो। एसेट्स यो तीनवटा रहेछ, एक लाइन किन छोडेको, बाइ द वे पुगेन भने गुडविल लेख्नुपर्छ, गुडविलको लागि पैसा तिरेको। अब क्रेडिटमा टु लाइबिलिटिज, किनकि लाइबिलिटिज यो एक कम्पनीमा लाइबिलिटिज पनि किनेको चाहिँ इन्क्रिज भयो, त्यो लाइबिलिटिज इन्क्रिज हुँदाखेरि द्याट मस्ट बी क्रेडिट, त्यसैले क्रेडिटर्स एकाउन्ट क्रेडिट हुन्छ र अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस क्रेडिट हुन्छ। टु क्रेडिटर्स एकाउन्ट एन्ड टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस account. Creditors 80,000 र अर्को 20,000। अब यति गरिसके पछाडि इन दिस केस अब बी कम्पनी लिमिटेड इज द गिभर मस्ट बी क्रेडिट हैन, त्यसैले टु बी कम्पनी लिमिटेड एकाउन्ट, यो नाम नदिएको भए चाहिँ भेन्डर कम्पनी एकाउन्ट लेख्थ्यौँ हामी। त भेन्डर कम्पनीमा कति, यो बी कम्पनी लिमिटेडमा कति एमाउन्ट लेख्ने, कतिमा पर्चेज गरौँ, 6,30,000 मा, त 6,30,000 मा। अघिको क्वेसनमा चाहिँ यो एमाउन्ट दिएको थिएन, सेयर दिएको थियो क्या। अब यो सेयरलाई एमाउन्टमा क्यालकुलेसन गरेर, यो अघिको क्वेसनमा यो सेयरलाई एमाउन्टमा क्यालकुलेसन गरेर 12 लाख लेखेको, 10,000 वटा सेयर थियो हैन, अनि एटालको प्राइस 100 हो, तर 120 मा बिक्री गऱ्यो भने 10,000 इन्टु 120 गरेर यो 12 लाख भएको, यो 10,000 इन्टु 120 गरेर 12 लाख भएको। अब यसको नरेसन बिङ एसेट्स एन्ड liabilities taken over of बी कंपनी लिमिटेड, बी कंपनी लिमिटेड को एसेट्स एन्ड लाइबिलिटी टेक ओभर गरौँ। अब यसको ट्याली गरौँ, कता पुगेन, यता डेबिटमा 5 लाख, 2 लाख, 7 लाख, 7,80,000 छ, 5 to 7,80,000 छ, तर यता क्रेडिटमा 80 र 21 लाख हैन, 80 र 21 लाख र 6 लाख, 7,30,000 छ। क्रेडिटमा कति छ, 7,30,000, कता पुगेन, क्रेडिटमा पुगेन भने क्रेडिटमा थप्नु पर्यो टु क्यापिटल रिजर्भ एकाउन्ट। क्रेडिटमा पुगेन भने यो ए कम्पनी लिमिटेडलाई के भयो, प्रॉफिट भयो क्या, क्रेडिटमा नपुग्नुको अर्थ भने उसको जति बी कम्पनी लिमिटेडको जति भ्यालु थियो त्यो भन्दा थोरै पेमेन्ट गरेर पर्चेज गर्यो, त्यो ए कम्पनी लिमिटेडलाई प्रॉफिट भयो र त्यो प्रॉफिट के क्यापिटलमा, त्यो प्रॉफिट केमा बनाउँछ, क्यापिटलमा ट्रान्सफर गरिदिन्छ, त्यसैले टु क्यापिटल रिजर्भ एकाउन्ट। कति पुगेन, यो दुईटाको डिफरेन्स 50,000, 50,000 क्रेडिटमा। यसको नरेसन लेखिसक्यो हैन। अब सेकेन्ड एन्ट्री बनाउनु पर्छ। सेकेन्ड एन्ट्रीमा के हुन्छ, अब ए कम्पनी लिमिटेडले त्यसलाई सेयर दिन्छ अनि यो रिसिभर हुन्छ बी कम्पनी लिमिटेड, अनि बी कम्पनी लिमिटेड एकाउन्ट डेबिट हुन्छ र अब ए कम्पनी लिमिटेडले सेयर इस्यु गर्दाखेरि ए कम्पनी लिमिटेडको के हुन्छ, क्यापिटल इन्क्रिज हुन्छ, क्यापिटल इन्क्रिज हुँदाखेरि त्यो क्यापिटल क्रेडिट हुन्छ, त्यसैले अब बी कम्पनी रिसिभर हुन्छ, यसलाई डेबिट गरौँ। बी कम्पनी लिमिटेड एकाउन्ट डेबिट, यो याद राख्नु, जहिले पनि यो एमाउन्ट र यो एमाउन्ट सेम हुन्छ, 6,30,000। अब ए कम्पनी लिमिटेडको यहाँ सेयर इस्यु गर्छ हैन, सेयर इस्यु गर्छ यहाँनिर। अब सेयर इस्यु गरे पछाडि ए कम्पनी लिमिटेडको लाइबिलिटिज इन्क्रिज हुन्छ हैन, क्यापिटल इन्क्रिज हुन्छ, द्याट मस्ट बी क्रेडिट, त्यसैले कुन लाइबिलिटी, त टु सेयर क्यापिटल एकाउन्ट। सेयर क्यापिटलमा कतिवटा सेयर यसमा दिएको छैन, अघि भने नि तपाईलाई टु टाइप्सको क्वेसन हुन्छ, एउटा नम्बर अफ सेयर दिएको हुन्छ, एउटामा एमाउन्ट दिएको हुन्छ। यसमा एमाउन्ट दिएको छ भने नम्बर अफ सेयर आफै निकाल्नु पर्यो है, यसमा हैन।
100 को सेयरलाई 10% डिस्काउन्टमा बिक्री गर्दैछ, 10% डिस्काउन्टमा। त्यसो भए नम्बर अफ सेयर निकाल्नु पऱ्यो अब यसमा। त वर्किङ नोट, नम्बर अफ सेयरको लागि वर्किङ नोट हेरौँ। नम्बर अफ सेयर इस्यु, कतिवटा सेयर इस्यु गऱ्यो भने कति रुपियाँमा किनु, 6,30,000 पर्चेज प्राइस डिभाइडेड बाई नेट प्राइस अफ सेयर। क्या सेयरको प्राइस कति हो, 100 हो, 10% डिस्काउन्ट दिनुको अर्थ 10 रुपिज डिस्काउन्ट दिनु हो। त 6,30,000 डिभाइडेड बाई 90 होइन। त 8 यता क्यान्सल हुन्छ, 9 7 जा 63 हुन्छ, 9 7 जा 63, 7 1 2 3 7,000 सेयर रहेको इस्यु गरेको छ, 7,000 सेयर। अनि पछाडि सेयर क्यापिटलको 7,000 इन्टु यसको ओरिजिनल प्राइस कति हो, 100, 7 लाख भयो, 7 लाख हो है यो। अब यो ए कम्पनी लिमिटेडले आफ्नो सेयरलाई केमा इस्यु गरेको छ, डिस्काउन्टमा। त ए कम्पनीको पोइन्ट अफ भ्यूबाट हामी ट्रान्जेक्सन रेकर्ड गर्दैछौँ। त ए कम्पनी लिमिटेडले डिस्काउन्टमा इस्यु गर्नु भन्नुपर्दा ए कम्पनीलाई लस भयो, त लस मस्ट बी डेबिट एकाउन्टको रुल अनुसार। त्यसैले यसलाई यो लसलाई के गर्नु पऱ्यो, डेबिट गर्नु पऱ्यो। यो लसको नाम के हो, डिस्काउन्ट अन इस्यु अफ सेयर, डिस्काउन्ट अन इस्यु अफ सेयर। यस, डिस्काउन्ट अन इस्यु अफ सेयर। कति डिस्काउन्ट भनेपछि यसको सर्टकटमा हेर्दा पनि हुन्छ, 7 लाख 6 लाखको डिफ्रेन्स 70,000। नत्र निकाल्नु पऱ्यो भने 7,000वटा डिभेन्ट सेयर थियो, एउटामा कति रुपियाँ लस भयो बिजनेसलाई, ए कम्पनीलाई 10 रुपियाँ भनेको 70,000। हेर्नु यसको डिफ्रेन्स चाहिँ। अब के भयो, बिङ सेयर issued at discount to B company limited, सक्यो यो जर्नी है। यसमा यो बुझ्नुभयो भने यही 2 टाइप्सको क्वेसन आउँछ यसमा, ग्रेड 12मा एनइबी बोर्डमा यही 2 टाइप्सको क्वेसन आउँछ। अरू तपाईँहरूले कमेन्ट गर्नुभयो भने इस्यु अफ सेयर फर क्यासको भिडियो पनि बनाइदिन्छु, इस्यु अफ सेयर फर क्यासको भिडियो पनि बनाइदिन्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड थ्याङ्क्स माई ब्रदर्स बादल सैनी। Okay, this much for today. See you again.